साथीहरू यो तेइसबाट पच्चिस आउँछ त्यही तरिकाले छत्तिसबाट के आउँछ भनेर तपाईँहरूलाई भने छ ल त्यसो भने भन्नुहोस् त जुन तरिकाले साथीहरू तेइसबाट पच्चिस आउँछ यही तरिकाले छत्तिसबाट के आउँछ भनेर भने र त्यसो भने अब हेर्नुहोस् यहाँनिर तेइसबाट पच्चिस पच्चिस भनेको त एउटा स्क्वायर नम्बर हो कतिको स्क्वायर हो त पाँचको स्क्वायर हो कसरी आउला त हेर्नुहोस् त यहाँ दुई र तिनलाई जोड्नु त कति आयो पाँच आयो कि आएन पाँचको स्क्वायर कति भयो त अब पच्चिसको तिन र छलाई जोडिदिनुहोस् त कति आयो नौ आयो भने अब नौको स्क्वायर गरिदिनुहोस् त नौको स्क्वायर भने कति आउने भयो त एकासी आउने भयो त्यही भएर तपाईँहरूको करेक्ट एन्सर यसको के हुन्छ भन्दा अप्सन बी हुन्छ है साथीहरू यसको करेक्ट एन्सर के भयो त भन्दा अप्सन बी भयो ठिक छ यो एनालोजी हो है त डिटेलमा के कसरी दिमाग लगाउन सुरु गर्ने कसरी चाहिँ प्रब्लमलाई हिट गर्ने भन्ने कुरा म रेगुलर क्लासमा यो डिटेलमा सिकाइहाल्छु है त यसलाई जस्ट सट्टा हामी के त एकदम सठिक वेमा यसको फिडब्याक तरिकाले लाग्छौँ है ल साथीहरू नेक्स्टमा जाउँ अब ल नेक्स्ट क्वेसन ल हेर्नुहोस् त यसले के भन्दैछ अब भन्दाखेरि हेर्नुहोस् त यदि कुनै यदि कुनै कोड भाषामा जनवरीको कोड चार जुलाईको कोड तिन सेप्टेम्बरको कोड छ भए डिसेम्बरको कोड के हुन्छ भनेर तपाईँहरूलाई भनिहाल्छ ल भन्नुहोस् त के हुन्छ होला त डिसेम्बरको कोड अब भन्नुहोस् त तपाईँहरूले जनवरीको कोड चार जनवरीको कोड किन चार होला ल भन्नुहोस् त जनवरीको कोड किन चार जुलाईको किन तिन ल हेर्नुहोस् त जनवरीमा जस्तो एउटा दुईवटा है तिनवटा चारवटा कन्सोनेन्ट छन् कतिवटा चारवटा के छन् कन्सोनेन्ट लेटर छन् ए आयु भाँकी सबै कन्सोनेन्ट भयो नि त त्यही भएर जनवरीको कोड चार जुलाईको कोड किन तिन भन्दा जे एलवाई गरेर तिनवटा कन्सोनेन्ट छन् त्यही भएर यसको कोड तिन सेप्टेम्बरको कोड किन चाहिँ छ भन्दाखेरि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा कन्स्रेन्ट छन् त्यही भएर सेप्टेम्बरको कोड कति भयो छ भयो डिसेम्बरको कोड कति भन्दा डिसी हेर्नुहोस् त डिसिएम डिसिएम बिआर गर्दाखेरि एक दुई तिन चार के भयो त दुई दुई चार एक पाँच भयो होइन त्यही भएर डिसेम्बरको कोड कति कतिवटा साथीहरू पाँच ल कमेन्ट गर्नुहोस् है लाइभ हेर्ने साथीहरू फटाफट कमेन्ट गरिहाल्ने है क्वेसन देख्ने बित्तिकै कमेन्ट गरिहाल्नुहोस् है ल के कति साथीहरूको मिल्छ भन्ने कुरा अब तपाईँहरूको म सरसर्ती हेर्छु धेरै साथीहरू लाइभमा जोडिनु भएको छ सबैका कमेन्ट रेस्पोन्स गर्न सम्भव नभए तापनि म सम्भव भएसम्म सबैका कमेन्टहरू हेर्दैछु है त के के कमेन्ट गर्दै हुनुहुन्छ भनेर है ल नेक्स्टमा ल पोइन्ट प्लस पिबोट भनेको चाहिँ क्याभिटी एडभाइस प्लस ड्रिभेल भनेको ट्याक्सिस नाइफ प्लस नाइफ भनेको सिभर टियर फोर रिभ्यु प्लस इन वही कस्टु वाट भनेर यो एकदम इन्ट्रेस्टिङ क्वेसन चाहिँ तपाईँहरूलाई के त यहाँनिर मैले राखेको छु लजिकल रिजनिङ अन्तर्गत तपाईँहरूलाई यस्तो क्वेसन सोध्न सक्छ र यसको लजिक हेर्नुहोस् है बहुतै राम्रो छ जस्तो हेर्नुहोस् त यहाँ यसमा अगाडि दुईवटा पछाडि दुईवटा बिचमा आइसक बिचमा छ यसमा अगाडि दुईवटा पछाडि दुईवटा बिचमा छ रोमन को आई री हे रोमन को आई री एक पांच जोड़न भाव बीच में हे दुईटा अड़ी को दुईट दुईटा छोड़ रोमन को बीच में भिआई सिक्स आए कि आए नडवाइस में हे दुईटा पछाड़ी दुईटा बीच में के आयो दुईटा भिआई आयो इस हे अभी दुईटा पछाड़ी दुईटा तेरह बीच में आईबी आ प्लस चार दस हे बीच में एक्स कि रोमन को एक्स दस हो कि हो त्यसै गरी अगाडि दुईटा पछाडि दुईटा बिचमा के छ आइभी छ हेर्नुहोस् त अगाडि दुईटा पछाडि दुईटा बिचमा आई छ चार प्लस एक पाँच रोमनको पाँच भनेको भी हो कि होइन हो त्यस पनि रिभ्यूमा अगाडि दुईटा पछाडि दुईटा छोडिदिनुहोस् बिचमा भिआइभो त्यसै गरी इन्भोइमा अगाडि दुईवटा पछाडि दुईवटा छोडिदिनुहोस् भिभो छ प्लस पाँच एघार एघार भनेको रोमनमा बिचमा के आउनुपर्छ एक्साई आउनुपर्छ कि पर्दैन र बिचमा एक्साई आएको अप्सन के छ अब मेक्सिको छ कि छैन त्यही भएर सय उत्तर तपाईँहरूको के हुन्छ भन्दाखेरि मेक्सिको हुन्छ है त यसको सय उत्तर मेक्सिको ल कुन लेभलसम्म गएर हामीले आइक्युमा सोच्न पर्ने हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई फिल गराउने कोइसन हो है। यो है साथीहरू कुन लेभलसम्म गएर चाहिँ तपाईँले दिमाग के आउनुपर्छ त्यसको लिमिट देखाउँछ यो कोइसनले है धेरै तरिकाले हेर्नुपर्छ डिटेलमा म क्लासमा पढाइहाल्छु रेगुलर क्लासमा भनिहाल्छु फिडब्याकमा पनि केही न केही नयाँ प्याटर्नमा जरुर ल्याउँछु है यति कुरामा चाहिँ तपाईँहरू ढुक्क हुने ल नेक्स्टमा जाउँ ल वाट लेटर सुड हेर्नुहोस् त वाट लेटर सुड रिप्लेस द क्वेसन मार्क ल भन्नुहोस् त यो कुन लेटरले चाहिँ यो क्वेसन मार्कलाई रिप्लेस गर्छ त ल भनिदिनुहोस् मलाई कुन लेटरले यसलाई रिप्लेस गर्ने भयो त राकेशको डिआर आरओवाई हेर्नुहोस् त आरओवाई जिबिआई होइन आरओवाई जिबिवाई अब प्लेस भ्यालुको आधारमा हेर्नुभयो भने यो लजिक यिनीहरूको अल्फाबेटको स्थानमानको प्लेस भ्यालुको आधारमा होइन यहाँनिर के भयो भने यदि यहाँनिर भी भयो भने यो के हुन्छ भिआइबिजिवाईओर हुन्छ नि भी भनेको वा के हो त इन्द्रेणीको कलर हो यो इन्द्रेणीका कलरहरूको कम्बिनेसन भी फर भायोलेट आई के त इन्डिगो भन्ने कलर हो आई के त इन्डिगो भन्ने रङ हुन्छ

के हो त भन्दाखेरि यसको भिआइबिजिआइआर यसको सही उत्तर हुने भयो है त भिआइबिजिआईआर त्यसको लागि भी हुनुपर्छ है त्यसको लागि मिसिङ प्लेसमा बी हुनुपर्छ ल छात्रहरूको एक पङ्क्तिमा ए अगाडिबाट सत्रौँ स्थानमा छ ल हेर्नुहोस् है छात्रहरूको एक पङ्क्तिमा ऱ्याङ्किङ त पढाएकै टपिक हो ए अगाडिबाट कति स्थानमा छ त भन्दाखेरि तपाईँहरूको सत्र स्थानमा छ बी पछाडिबाट पन्ध्रौँ स्थानमा छ हेर्नुहोस् त यो बी भन्ने व्यक्ति चाहिँ के छ चा। भन्दा पछाडिबाट के था। छ पन्ध्रौँ स्थानमा छ बी भन्ने व्यक्ति पछाडिबाट पन्ध्रौँ स्थानमा छ र उसको भनेको बीको अगाडिबाटको स्थान कति हो बीको अगाडिबाटको स्थान कति हो त बिस हो भनेपछि बीको पोजिसनको लेफ्ट र राइटलाई जोड्नु भयो भने कति आयो त पैँतिस आयो पैँतिस आयो बीको पोजिसनको लेफ्ट राइट जोड्दा पैँतिस आउँछ भने ए को पोजिसनको लेफ्ट राइट जोड्दा पनि पैँतिस आउनुपर्छ पैँतिस मध्ये एक र्याङ्क अगाडिबाट सत्र हो भने पैँतिस मध्ये एक र्याङ्क पछाडिबाट कति हो त अठार हो पैँतिस माइनस सत्र हो त अठार हो उक्त पङ्क्तिमा एक दाँतर्फ कतिजना छन् हेर्नुहोस् त ए पछाडिबाट के हो त अठारौँ व्यक्ति हो भनेको मतलब एभन्दा पछाडि कतिजना छन् त सत्रजना भयो कि भएन भए कुनै कक्षामा तपाईँको स्थान अगाडिबाट पाँचौँ हो भनेको मतलब तपाईँभन्दा अगाडि कतिजना चारजना भन्ने सेन्स हो क्या कुनै कक्षामा तपाईँको ऱ्याङ्क पछाडिबाट के हो अठार हो भनेको मतलब तपाईँभन्दा पछाडि कतिजना छन् त सत्रजना छन् त्यही भएर सय उत्तर यसको के भयो त भन्दा सत्र भयो ठिक छ बुझ्नु पनि होइन क्लियर छ है तपाईँहरूलाई यो यो क्लियर छ है र नेक्स्टमा जाउँ र नेक्स्टमा फाइन्ड द फिगर इन इनज द क्वेसन फिगर एक्स इज इमिडिएट यो कहाँ लुकेको छ त लु भनिदिनुहोस् त यो एक्स फिगर कुन भित्र लुकेको छ ल भनिदिनुहोस् र यो सेयरलाई अधिकतम यो लाइक यो लाइभलाई अधिकतम सेयर गर्ने है त यो लाइभलाई म्याक्सिमम् धेरै ग्रुपहरूमा तपाईँ फेसबुक का के त अथवा वाट्सएपका म्यानेन्जरका लोकसेवा तयारी सम्बन्धी ग्रुपहरूमा चाहिँ सेयर गरेर धेरैभन्दा धेरै साथीहरूलाई जानकारी गराउनु होला हरेक दिन साढे आठदेखि साढे नौ बजीसम्म हाम्रो आइक्यूको चाहिँ के त फिडब्याक सेसन भने साढे नौदेखि साढे दससम्म जिकेको फिडब्याक सेसन रेगुलर क्लास हाम्रो छदेखि सात बजीसम्म बिहानमा आइक्यू बेलुका साढे सातदेखि साढे आठसम्म जिके यो प्याटर्नमा कक्षा गइरहेछ है त्यही भएर धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ के त सेयर गरेर चाहिँ जानकारी गराउनु होला है त ल हेर्नुहोस् यो भाग अब हेर्नुहोस् त के गर्ने भन्दा यो भाग कहाँनिर लुकेको छ ल राम्रोसँग हेर्ने हो भने राम्रोसँग यदि तपाईँ हेर्नुहुन्छ भने हेर्नुहोस् त यो भाग चाहिँ कहाँनिर लुकेको छ त भन्दाखेरि अप्सन डीमा लुकेको छ हेर्नुहोस् त यो भाग चाहिँ कहाँ लुकेको छ अप्सन डीभित्र लुकेको छ है करेक्ट एन्सर इज अप्सन डी ल यो बुझ्नु भएको छ है यो डीभित्र लुकेको छ ल विच इज द अर्ड एन्ड आउट ल भन्नुहोस् त कुन चाहिँ फरक हो त एबिसिडी यो पाँचवटा मध्ये कुन चाहिँ चित्र भन्दा फरक छ त ल भन्नुहोस् त कुन चि चित्र अरूभन्दा फरक हो यसमा ल फटाफट भन्ने फटाफट भन्ने साथीहरू भनिहाल्नुहोस् त ल कुन चित्र चाहिँ अरूभन्दा फरक छ कुन चित्र चाहिँ अरूभन्दा फरक छ त ल भनिहाल्ने भनिहाल्ने कुन चित्र अरूभन्दा फरक ल कमेन्ट हेरिरहेको छु है म धेरैले बी भन्दै हुनुहुन्छ कोही ए पनि भन्दै हुनुहुन्छ धेरैको एन्सर चाहिँ बी आएको छ है ओके ल भीम ऋषि सापकोटाको बी आयो जर्ना जर्मा थाताको बी आयो त्यसै गरी राकेशको बी आयो है त्यसै गरी शिवको बी आयो ओके ल धेरै साथीहरू बी भनिराख्नु भएको छ है ल अब हेर्नुहोस् अघि भर्खरै मैले मिरर इमेज वाटर इमेज पढाएको हो कि अघि भर्खरैको लाइनमा पढाएको हो त्यसमा यसमा राम्रोसँग हेर्नुहोस् त यहाँनिर चाहिँ एउटा रिफ्लेक्टिङ सर्फेस राख्नु हो भने यो हेर्नुहोस् त टप टप लेफ्टको कुरा बटम लेफ्टमा आयो अनि सबसे तलको कुरा सबसे माथि आयो त्यो यो वाटर इमेज हो यसको यो वाटर इमेज हो सेम वेमा यहाँनिर रिफ्लेक्टिङ सर्फेस राख्नु भने यसको यो वाटर इमेज हो यहाँनिर रिफ्लेक्टिङ सर्फेस राख्नुभयो भने यसको यो वाटर इमेज हो यहाँनिर रिफ्लेक्टिङ सर्फेस राख्नुभयो भने यसको यो वाटर इमेज हो यसको हेर्नुहोस् त रिफ्लेक्टिङ सर्फेस यहाँ राखेको भए वाटर इमेज यसको कस्तो बन्नु पर्थ्यो त भन्दाखेरि यसरी हेर्नुहोस् त यहाँ माथि गएको त यसरी तलतिर आउनु पर्थ्यो नि त यसरी के हुनुपर्थ्यो तलतिर आउनु हु पर्थ्यो नि होइन भनेपछि यो के हो वाटर इमेज पेयर भयो त यो वाटर इमेज पेयर भयो त भएन नि बि चाहिँ वाटर इमेज पेयर भएन त्यही भएर के भयो त बिचित्र अरूभन्दा के हो ए, भाई भाई? भाई भाई? बनना फरक हो है यसमा बी चित्र बिचित्र भन्दा फरक हो ठिक छ भयो है भयो है ल यसको एन्सर के रहेछ भन्दा बी चित्र बिचित्र भन्दा फरक बोले अब जुन तरिकाले यसबाट यो बनेको छ त्यही तरिकाले यसबाट के बन्छ होला ल भनिदिनुहोस् त मलाई जुन तरिकाले पहिलोबाट दोस्रो चित्र बन्यो त्यही तरिकाले यो चित्रबाट के बन्छ होला यो फिगर एनालोजीको क्वेसन हो है त यो के हो त साथीहरू फिगर एनालोजीको क्वेसन हो ठिक छ ल राकेशको सी आयो अरू साथीहरूले भन्नु त ल अरूले भन्नु प्रेमको इ आयो राकेशको सी अरूले भन्नु भन्नु ल अधिकतम सेयर गर्नुहोस् है साथीहरू यो लाइभलाई अधिकतम सेयर गर्नुहोस् है मिलेसम्म सबै फेसबुक मेसेन्जर व्हाट्सएप ग्रुपहरूमा सेयर गर्नु ल ल हेर्नु हेर्नुहोस् त बाहिरको कालो ट्रेङ्गल भित्र गएर सेतो बन्यो भित्रको सेतो सर्कल बाहिर निस्केर कालो बन्यो भित्रको सेतो ट्रेङ्गल बाहिर आएर कालो बन्यो अनि बाहिरको कालो के भयो त सर्कल भित्र गएर सेतो बन्यो बाहिरको एलिमेन्ट जति सबै भित्र जान्छन् भित्रका जति सबै बाहिर आउँछन् कालो थियो भने गोरो हुन्छ गोरो थियो भने कालो हुन्छ यो ठाउँमा बाहिर के छ त कालो सर्कल छ भने यो ठाउँमा भित्रपट्टि सेतो सर्कल हुनुपर्छ यो ठाउँमा यो ठाउँमा सेतो सर्कल भएका अप्सन हेर्नुहोस् त बिसिडी कुनै पनि हुन्छ होइनन् नि एउटै मात्रै रहेछ भने एन्सर त पक्कै हो नभन्दै हेर्नुहोस् भित्रको सेतो सर्कल बाहिर कालो सर्कल भयो भित्रको कालो ट्राइङ्गल बाहिर गएर सेतो ट्राइङ्गल भयो बाहिरको कालो ट्राइङ ट्रेंग... सेतो भित्र गएर कालो ट्राइङ्गल भयो बाहिरको सेतो सर्कल भित्र गएर कालो सर्कलको रूपमा परिणत भयो त्यही भएर के भयो त जुन तरिकाले पहिलोबाट दोस्रो चित्र बन्छ त्यही तरिकाले यसबाट के बन्छ त भन्दाखेरि तपाईँहरूको एन्सर के भयो भन्दाखेरि ये ए भयो ठिक छ क्लियर होइन बुझ्नु पनि भन्नुहोस् त सबै साथीहरूले बुझ्नु भएको छ है सबैले यो बुझ्नु भएको छ नि ल तपाईँहरूलाई यो क्लियर छ है यो क्लियर छ ल नेक्स्ट तल एउटै पासाका तिन अलग अलग स्थितिहरू देखाइएको छ जेठको विपरीतमा कुन अक्षर हुन्छ भनेर अब यसको डिटेल ट्रिक त म क्लासमा पढाइहाल्छु अहिलेलाई जेठको विपरीतमा सोध्या छ भने पासामा के विचार गर्नुहोस् भने तपाईँहरूले सँगै जोडिएका फेसहरू कहिले पनि ओपोजिटमा हुन सक्दैनन् अथवा ओपोजिट फेसहरूलाई कहिले पनि सँगै देख्न सकिँदैन जेडको ओपोजिटमा सोधेको छ भने जेडलाई भन्दा बढी अवस्थामा खोज्नुहोस् त जेडलाई यहाँ पनि भेट्नुभयो तपाईँले यहाँ पनि भेट्नुभयो भनेपछि जेडसँग डब्लु जोडिएको छ युरो डब्लु हेर्नुहोस् त युरो डब्लु अप्सनमा आयो भने त्यो जेडको ओपोजिटमा हुनसक्छ सक्दैन अब हेर्नुहोस् त जेडसँगै जोडिएको जे र भी छ कि छैन मान्छे जे र भी पनि जेडको अपोजिट हुनसक्छ त सक्दैन त्यस भए कन्फर्म एन्सर के हुनु पर्यो पी यस्ता धेरै सजिला ट्रिकहरू म तपाईँहरूलाई सिकाउनेवाला छु है योभन्दा अब डाइसलाई कसरी कसरी हेर्न सकिन्छ भन्ने कुरा म रेगुलर क्लासमा पनि पढाइ नै हाल्ने छु त्यसको चिन्ता नमान्नु होला अहिलेलाई मैले के भने भने डाइसको कन्सेप्ट भनेको के हो भन्दाखेरि सँगै जोडिएका फेसहरू कहिले पनि अपोजिटमा देख्न सकिँदैन अनि ओपोजिट फेसहरूलाई कहिले पनि एकसाथ देख्न सकिँदैन जेडको विपरीत सोधेको छ जेडसँग युर डब्लु जोडिएको छ युर डब्लु कुनै पनि अप्सनमा आयो भने त्यो जेडको ओपोजिट हुन सक्दैन जेडसँग र भी जोडिएको छ भने जे र भी अप्सनमा यदि देख्नुभयो भने जे र भी पनि जेडको विपरीतमा हुन सक्दैन त्यसो भए त तिनटै अप्सन इलिमिनेट भइसकेपछि त एन्सर ए ए हुनु परेन पी हुनु परेन अप्सन ए हुनु परेन अप्सन इलिमिनेसन टेक्निक एकदम पावरफुल टेक्निक हो है कुनै पनि कम्पिटेटिभ इक्जाममा त्यो कुरा म तपाईँहरूलाई सिकाउने छु है त्यो कुरा म डिटेलमा मेरो रेगुलर क्लासमा पनि म भनिहाल्छु है ल उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेर छ ल कसैले यसको एन्सर भन्न सक्छ युएओए युए युएआईए सब भवेलै मात्रै आयो तर के को भवेला आयो त ल सब भवेलै मात्रै आयो तर के को भवेला आयो होला त ल भन्नु त सबै भवेलै मात्रै छन् छन त तर के को भवेले छन् ल हेर्नुहोस् तपाईँको हप्ताका बारहरू हेर्नुहोस् त एसयुएनडिएवाई सन्डे एसयुएनडिएवाई सन्डे सन्डेमा भवेल के छ हेर्नुहोस् त यु र ए छ त्यही भएर ए यु रहे आ मन्डेको भवेल के, के -E एरा, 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 हो त एमओएनडिएवाई मन्डेमा भवेल के छ एउटा ओ छ अर्को ए छ त्यही भएर यहाँ ओ र ए आ ट्युजडेमा हेर्नुहोस् त टियुइडिएवाई ट्युजडेमा हेर्नुहोस् त युइ र ए भवेल हो कि होइन युइ र ए त्यसरी आ इए किन आयो भन्दा वेनजडेमा हेर्नुहोस् त डब्लुइडिएनएएसडिएवाईमा वेनजडेमा के आयो त इ अनि ए गरेर यो भवेल आयो त्यसपछि के त थर्सडेमा टिएचयुआरएसडिएवाई थर्सडेमा हेर्नुहोस् त के आयो त भन्दाखेरि भ भवेल यु र ए आयो अन्त अब फ्राइडेमा के आयो हेर्नुहोस् त अब डी ए वाई फ्राइडे के के भवेला आयो आई र ए आयो भनेपछि अब के आउनु पर्यो त को भवेल्लहरू लेख्नु पर्यो एस एसएटियुआरडिएवाई स्याटरडेमा के आयो त ए यु र के आयो ए आयो त्यही भएर सही उत्तर के हुने भो भन्दा अप्सन बी हुने भो अप्सन बी इज द करेक्ट एन्सर हेर्नुहोस् यो लेभलसम्म सोच्न बाध्य गराउँछ है आइक्यूले धेरै टाइपका प्याटर्न तपाईँहरूलाई गराउँछु मैले क्लासमा डन्डभरि त्योभन्दा बाहेक केही न केही फरक फिडब्याकमा आइहाल्छ है दिमाग पनि कति लगाउनु हो यो आइक्यूमा भन्नुभएको छ लाउनु पर्यो त के गर्ने है लाउनु पर्छ है ल यो भयो अब हेर्नुहोस् एट्टी फोरबाट ट्वेन्टी वान भयो जस्तै तलका मध्ये कुन मिल्छ हेर्नुहोस् त एट्टी फोरबाट ट्वेन्टी वान त के एट्टी फोर भनेको ट्वेन्टी वानको कति गुणा हो त चार गुणा हो किन ट्वेन्टी वानको चार गुणा हो बिस चौको असी एक चौको चार हो अथवा एट्टी फोरलाई फोरले डिभाइड गर्नु भयो भने के आउँछ ट्वेन्टी वान आउँछ भन्न सकिन्छ Mother, अब बहत्तरलाई चारले भाग गर्दाखेरि बाह्र आउँछ आउँदैन चौन्नलाई चारले भाग गर्दा सत्ताइस आउँछ आउँदैन साठीलाई चारले भाग गर्दा बाह्र आउँछ आउँदैन पन्ध्र आउँछ भनेपछि पैँसठीलाई त चारले भागै लाग्दैन त्यसमा अब राम्रोसँग हेर्नु के चाहिँ क्लियर हो भन्दा चौरासीलाई यो चारले भाग गर्दा एक्काइस यो त क्लियर हो यो चार भनेको अब बाहिरी सङ्ख्या हो कि अर्ग्यानिक हिसाबले आएको हो हेर्नु पर्यो यो चार कसरी आएको छ त भन्दा चौरासीलाई हेर्नुहोस् त यो आठ र चारबाट कसरी चार आउँछ आठबाट चार घटाइदियो भने चार आउँछ कि आउँदैन आउँछ भनेपछि बहत्तरलाई अब केले भाग गर्नु पर्यो बहत्तरलाई सात माइनस दुई भनेको पाँचले भाग गरेर बाह्र आउँछ र आउँदैन पाँच र चार चौन्नलाई पाँच र चारको डिफरेन्स एकले भाग गर्दा सत्ताइस आउँछ त आउँदैन साठीलाई छ र जिरोको डिफरेन्स छले भाग गर्दाखेरि बाह्र आउँछ त आउँदैन पैँसठीलाई अब छ र पाँचको डिफरेन्स छ र पाँचको डिफरेन्स हेर्नुहोस् त छ र पाँचको फरक एकले भाग गर्दा के आउँछ पैँसठी नै आउँछ कि आउँदैन त्यही भएर सय उत्तर पैँसठी हुन्छ है यो एनालोजीको क्वेसन हो नम्बर एनालोजीको क्वेसन हो जहिले पनि ध्यान दिनुहोस् यहाँ चारले भाग गर्दा हो तर चारले भाग गर्दा कुनै पनि अप्सनमा पहिलो नम्बरलाई चारले भाग गर्दा दोस्रो आइरहेको छैन भनेको मतलब यो चार कुनै अर्ग्यानिक हिसाबले पो आएको छ कि अर्ग्यानिक हिसाबले भनेको अलरेडी गिभन नम्बरमा दिएका डिजिटहरू प्रयोग गरेर पो आएको छ कि यो कुरा हेर्नुपर्छ है ठिक छ भयो है यो कुरा बुझ्नु पनि होइन भन्नुहोस् त क्लियर भयो है ल यो क्लियर भयो ल नेक्स्टमा जाउँ ल अब यो क्वेसन भनेको तपाईँहरूको लागि आजको लास्ट क्वेसन पनि रहेको छ है यो क्वेसन आजको लागि लास्ट क्वेसन हेर्नुहोस् त फोर सिक्स सेभेनको अर्थ हेर्नुहोस् त फोर सिक्स सेभेनको अर्थ के हो त लिप्स आर ग्रिन अरे हेर्नुहोस् है फोर सिक्स सेभेनको अर्थ के हो लिप्स आर ग्रिन भन्ने हुन्छ त्यसै गरी फोर एट फाइभको अर्थ फोर एट फाइभको अर्थ के हुन्छ भन्दाखेरि हेर्नुहोस् त ग्रिन इज गुड भन्ने हुन्छ ग्रिन इज के त गुड भन्ने हुन्छ अनि के त भन्दाखेरि सिक्स थ्री नाइनको अर्थ सिक्स थ्री नाइनको अर्थ के त दे आर प्लेइङ भन्ने हुन्छ दे आर के त प्लेइङ भन्ने हुन्छ भने अब तपाईँलाई के को कोड चाहियो त भन्दाखेरि लिप्सको कोड चाहियो के को कोड चाहियो लिप्सको कोड चाहियो ल त्यसै अब हेर्नुहोस् नर्मल मान्छेले यसलाई कसरी गर्छन् चा र को अब म यसलाई कसरी गर्न सिकाउँछु पहिला नर्मल मान्छेले गर्ने तरिका हेरौँ न त ल नर्मल मान्छेले के गर्छन् हेर्नुहोस् यसमा र यसमा के साझा छ ग्रिन साझा छ होइन यहाँ पनि ग्रिन छ यहाँ पनि ग्रिन छ भने यता के साझा छ त चार साझा छ नि होइन यता के साझा छ त चार साझा छ त्यही भएर ग्रिनको कोड कति हुन्छ त भन्दाखेरि ग्रिनको कोड कति हुन्छ त भन्दाखेरि चार हुन्छ ठिक छ अब पहिलो दोस्रो र तेस्रोमा केही साझा छैन पहिलो र तेस्रोमा के साझा छ त आर साझा छ हेर्नुहोस् न पहिलो र तेस्रोमा आर दुइटैमा छ हेर्नुहोस् त पहिलो र तेस्रोमा आर दुइटैमा छ भने पहिलो र तेस्रोमा अब के कमन छ हेर्नुहोस् त यो छ कमन छ कि छैन छ कमन छ भनेपछि आरको कोड कति हुन्छ त छ हुन्छ आरको कोड कति हुन्छ छ हुन्छ त्यसो भए लिप्सको कोड सोधेको छ भने यहाँनिर लिप्स बाँकी छ यतापट्टि सात बाँकी छ भने लिप्सको कोड कति हुन्छ त साथीहरू सात हुन्छ है त लिप्सको कोड कति हुन्छ भन्दाखेरि सात हुन्छ ठिक छ यसरी यो दुनियाँमा हर कोही हेर्नुहोस् त धेरैजनाले यसरी गर्ने हो तर अब कसरी सटिक वेमा यसको एन्सर निकाल्ने त्यो पनि सिकिहालौँ न त हामी होइन कसरी एकदमै बेस्ट एप्रोचबाट हामी यसको सही उत्तरमा पुग्न सक्छौँ भन्ने कुरा म सिकाउँछु है त कसरी एकदम सटिक एप्रोचबाट यसको एन्सर निकाल्न सकिन्छ त्यो कुरा अब सिकाउँछु है हेर्नुहोस् यो टाइपको क्वेसन आयो भने मैले अब सिकाउने ट्रिक चाहिँ तपाईँले यदि प्रयोग गर्न सक्नुभयो भने फ्याट्टै एन्सर तपाईँले निकालिहाल्नुहुन्छ है त त्यही भएर अब तपाईँहरूलाई म फ्याट्टै एन्सर निकाल्नेवाला ट्रिक सिकाउँछु है ठ्याक्टै एन्सर वाला ट्रिक अब सिकाउँछु ल यहाँ ध्यान दिउँ है त ल यहाँ ध्यान दिउँ त सबैले तपाईँलाई के को कोड सोधेको छ लिप्सको कोड सोधेको छ है तपाईँलाई के सोधेको छ त भन्दाखेरि लिप्सको कोड सोधेको छ हो त्यस पनि अब हेर्नुहोस् त यहाँनिर लिप्स त पहिलो स्टेटमेन्टमा मात्रै छ लिप्स त के छ पहिलो स्टेटमा मात्रै छ अन्त छ र छैन यो हेर्नुहोस् त यो स्टेटमेन्टमा लिप्स छ र छैन जब लिप्स नै छैन भने यहाँनिर लिप्सको कोड पनि हुन्छ त हुँदैन मान्छे फोर एट र फाइभ कुनै पनि अप्सनमा आयो भने त्यो लिप्सको कोड हुन्छ हुँदैन हेर्नुहोस् त यहाँनिर लिप्स छ छैन यहाँनिर लिप्स नै छैन भन्नुको मतलब सिक्स थ्री र मध्येको कुनै पनि नम्बर हेर्नुहोस् त यदि अप्सनमा आयो भने त्यो लिप्सको कोड हुन्छ हुँदैन त्यही भएर सिक्स र थ्रीलाई पनि आउट गरिदिनुहोस् त्यसै अप्सन इलिमिनेसन टेक्निकबाट अब हाम्रो एन्सर के आयो त भन्दाखेरि साथीहरू साथ आयो ल हेर्नुहोस् कुन सजिलो पहिलो कि दोस्रो कुन मजा आयो भन्नुहोस् त पहिलो ट्रिक मजा आयो कि दोस्रो ट्रिक मजा आयो ल भन्नुहोस् कमेन्ट गर्नुहोस् यहाँ टाइप हेर्ने साथीहरू पहिलो ट्रिक मजा आयो कि दोस्रो ट्रिक मजा आयो यसरी गरे पनि भो अथवा यसलाई यसरी हेर्न पनि सकिन्छ अझै लिप्स कहाँ छैन त्यो ठाउँमा अप्सन इलिमिनेसन गरे पनि हुन्छ अथवा लिप्स कहाँ छ त्यहाँबाट गरे पनि हुन्छ है त लिप्स कहाँ छ त्यहाँबाट गरे पनि हुन्छ है त जस्तो हेर्नु है जस्तो हेर्नुहोस् त यहाँ लिप्सको कोड भन्दैछ लिप्स त यहाँ मात्रै छ अर्थात् लिप्सको कोड त चार छ र सात मध्येकै एउटा हुन्छ यहाँ पनि लिप्स छैन यहाँ पनि लिप्स छैन लिप्स यहाँ मात्रै छ अथवा लिप्सको कोड त चार छ र सात मध्येकै एउटा हो भने तिन हुन्छ त हुँदैन लिप्स यहाँ मात्रै छ भनेको मतलब लिप्सको कोड पनि यहाँ मात्रै छ अर्थात् यहाँ आएको नम्बर अन्त पनि आयो भने लिप्सको कोड हुन्छ हुँदैन चार त यहाँ मात्रै नुहाएर यहाँ पनि आएको छ भने चार लिप्सको कोड हुन्छ त हुँदैन त्यस गरी छ यहाँ मात्रै नुहाएर यहाँ पनि आएको छ भने छ पनि लिप्सको कोड हुन्छ त हुँदैन त्यस भए एन्सर यो भनेर यसरी पनि गर्न सकिन्छ यसरी पनि गर्न सकिन्छ है द ग्रेट आइडिया सर भन्नुहोस् मनिषा पाण्डे खरेलजीले कोटाले सेकेन्ड दोस्रो भन्नुभएको छ पहिलो सजिलो छैन एसपि प्याकुरेलजी पहिलो मेथडमा गयो भने त जिन्दगी बित्ति हालोनी त्यसरी गरेर हुँदैन दोस्रो धेरै सजिलो छ है अप टु क्वेसन राख्नु पर्यो सर बिस लोकसेवा मोडलमा लोकसेवा मोडलमा हरेक शनिबार हुन्छ तर अब हाम्रो चाहिँ बिसवटा आइक्यू गराउँदै गर्दा चाहिँ करिब करिब एक घन्टा जति समय चाहिँ लाग्ने भएकोले गर्दा र अर्को तपाईँको जिके सेसन पनि तत्कालै हुने भएको कारणले गर्दाखेरि यहाँ हामीले अरू टेक्निकल कुराहरू मिलाउनु पर्ने हुन्छ त्यही भएर करिब करिब बाह्र टु पन्ध्र कोइसन ल्याउँछु है त म बाह्र टु पन्ध्र कोइसन ल्याउँछु ल हाम्रो रेगुलर क्लासहरू भइरहेछ है साथीहरू रेगुलर क्लासहरू भइरहेछ फिडब्याक त भइ नै हाल्छ तर रेगुलर क्लासमा भयो भने अझै डिटेलमा धेरै कुराहरू सिक्न पाउनुहुन्छ नाइन सेभेन सिक्स सेभेन फोर एट सेभेन वान वान फ यो नम्बरमा त्यसै गरी नाइन एट सिक्स सेभेन एट जिरो नाइन थ्री सिक्स नाइन यो नम्बरमा सम्पर्क गरेर वाट्सएप भाइबर गरेर आजबाट क्लास जोइन भइहाल्नु होला इन्टरस्टेड साथीहरूले ढिलो नगर्नुहोस् किनभने ढिलो गर्ने बित्तिकै धेरै टपिकहरू छुट्छ पछि तयारी गर्नको लागि समय पर्याप्त हुँदैन अनि पहिला सिकाएका कन्सेप्टहरू पछि पनि त प्रयोग हुन्छन् नि अनि पहिलाको छुटिसकेको छ भने पछि पनि बुझिँदैन नि त होइन त्यो भएको कारणले गर्दाखेरि यो नम्बरहरूमा सम्पर्क गरेर हाम्रो रेगुलर क्लास तपाईँले लिन सक्नुहुन्छ जिके आइक्यू नासु खरिदार होइन नासु खरिदार लगायत तपाईँको कम्प्युटर अपरेटर होइन विद्यालय निरीक्षक प्रास सबैतिर ज जसको सिलेबसमा जिके आएको छ सबको चाहिँ मजाले कभर हुने गरी हामी पढाइदिन्छौँ जिके भनेको आश्रमण सरले पढाउनुहुन्छ जिके भनेको तपाईँको आश्रमण सरले हो भने आइक्यूको लागि म आफै भइहालेँ आइक्यूको लागि म आफै भइहालेँ आइक्यूको लागि कैलाश सर है यदि तपाईँहरूलाई हाम्रो क्लास राम्रो लाग्छ भने जोइन गर्न ढिलो नगर्नुहोस् है ढिलो गर्दाखेरि धेरै कुरा ढिलो भइसक्यो हुन्छ है धेरै कुरा ढिलो भइसकेका हुन्छ त्यही भएर बेलैमा जोइन गरेर आफ्नो तयारीलाई अझ के गर्नु होला मजबुत गराउनु होला है त इन्ट्रेस्टेड साथीहरूले चाहिँ के गर्ने हाम्रा ट्रिकहरू राम्रो लाग्छ हामीसँग पढ्न सहज हुन्छ जस्तो फिल हुन्छ भने रेगुलर क्लासहरू जोइन भएर चाहिँ के गर्ने त आफ्नो तयारीलाई अगाडि बढाउने है ल साथीहरू अब मैले आज राखेको थिएँ बाह्रवटा क्वेसन यसको खुडा कम्प्लिट भइसकेको छ अब साढे नौ बजेको लाइभ सेसनमा चाहिँ तपाईँहरूलाई के त आसम सरले जिक लिएर आउनुहुन्छ है हेर्दा त गाह्रो लाग्छ तर सरले सिकाउँदा इजी लाग्छ बिस्तारै तपाईँहरूलाई पनि इजी लाउँछ प्र्याक्टिसको कमी भएको है ल ल अब अरू कुराहरू हेर्नुहोस् त अफिसरको क्लास पनि हुन्छ अफिसरको क्लास पनि हुन्छ यो नम्बरहरूमा सम्पर्क गर्ने है त यो नम्बरहरूमा सम्पर्क गर्ने मैले हजुरको किताब भेटिरहेको छैन विराटनगरमा उपलब्ध छैन विराटनगरमा उपलब्ध छ है अल्टिमेट आइक्यू र म तपाईँहरूलाई भनिरहेको छु आइक्यूमा एकदमै राम्रो गर्न चाहनुहुन्छ इजी लेभल मोडरेट लेभल च्यालेन्जिङ लेभल सबै खाले क्वेसनहरू चाहिँ अभ्यास गर्न चाहनुहुन्छ भने टाइप वाइज नेपालमा एउटा मात्रै त्यस्तो नेपाली राइटरको बुक जहाँ चाहिँ सजिला मिडियम सजिला खाले मोडरेट खाले च्यालेन्जिङ खाले कोइसनलाई छुट्टा छुट्टै वर्गीकरण गरेर राखिएको हरेक क्वेसनको समाधान भएको एउटै मात्र बुक अल्टिमेट आइक्यू छ मलाई पेजमा म्यासेज गर्नुहोस् अथवा नाइन एट सिक्स सेभेन एट जिरो नाइन थ्री सिक्स नाइनमा वाट्सएप गरिदिनुहोस् तपाईँहरूलाई यो बुक देशभरि हाम्रो उपलब्ध छ कहाँ कहाँ उपलब्ध हुन्छ त्यो लिस्ट म पठाइदिन्छु है कहाँ कहाँ उपलब्ध हुन्छ त्यो लिस्ट चाहिँ म पठाइदिन्छु है ल हेर्नु होला अब एकदमै तपाईँ जिरो लेभलदेखि बुकमा सबै कन्सेप्टहरू राखिदिएको छु ट्रिकहरू हरेक टाइपका ट्रिकहरू छन् पहिला हरेक टपिकमा थ्योरी दिएर थ्योरीलाई के त इला इलास्ट्रेट गरेको छ एक्जाम्पलहरूले अनि त्यो इलास्ट्रेसन पछि बल्ल एक्सर्साइज सुरु हुन्छ एक्सर्साइजमा पनि तिन लेभलमा क्वेसन छन् कतिपयमा न्यू प्याटर्न क्वेसन भनेर चौथो एक्सर्साइज पनि भेट्नुहुन्छ है त यो बुक पढ्नुभयो अल्टिमेट आइक्यू भने तपाईँले आइक्यूको पूर्ण तयारी जुनसुकै लेभलको तयारी गरे पनि एकदम कम्प्लिट तपाईँको तयारी बुक छ है बुटलदेखि लगाएर यो प्रश्न चाहिँ कहाँ राखिएको थियो हामीले कसरी प्राप्त गर्ने पेजमै राखिएको थियो जस्तो यही पेजमा एकछिन अगाडि राखिएको थियो मेरो पेज कैलाश ढकालमा आशमण सरको पेजमा चाहिँ तपाईँहरूलाई क्वेसन हामीले डिस्प्ले गरेका हुन्छौँ है त आइक्यू पार्टको चाहिँ भने जिके पार्टको तुरुन्तै लाइभ हुन्छ है ल साथीहरू इन्ट्रेस्टेड साथीहरूले बुकको लागि केही बुझ्नु छ क्लासको लागि केही बुझ्नु छ भने अघि दिएको नम्बर यसमा चाहिँ तपाईँले वाट्सएप गर्नु होला ल आज म तपाईँहरूबाट बिदा भएँ हामी फेरि रेगुलर क्लासमा भोलि भोलि तपाईँको रेगुलर क्लास हुन्न भोलि तपाईँको चाहिँ हामी फिडब्याक तरिकाले मात्रै अगाडि बढाउने सोच गरेका छौँ ल साथीहरू आज मैले यति गरेँ सबै सूचनाहरू पे हाम्रो पेजमा पनि आइहाल्छ ल सबैजनालाई एकदम ह्याप्पी माघे सङ्क्रान्ति है माघे सङ्क्रान्तिको शुभकामना दिँदै ल एकदमै के त मजाले चाहिँ सङ्क्रान्ति पनि मनाउने र आफ्नो पढ्ने काम पढ्ने के त पाठलाई पनि के त अगाडि बढाउने भन्दै म आज क्लासबाट बिदा हुन्छु हस्त नमस्कार